संपन्न गरिरहेका छौं र जुनै कार्यक्रमलाई पनि सुचारु रूपले सञ्चालन गर्नको निम्ति सानो होस् अथवा ठूलो होस् एउटा औपचारिकता निभाउनै पर्छ र तदनुरूप आजको यस कार्यालय संक्षिप्त रूपमा गरिएको भानु जयन्ती कार्यक्रमको कार्यक्रमलाई सुचारु रूपमा सञ्चालन गर्नार्थ म आजको यस कार्यक्रमको सहअध्यक्षको रूपमा श्रीमान बलदेव डुक्पाको नामलाई प्रस्ताव राख्दछु। आयुर्देशले राख्नु भएको प्रस्तावलाई म सहअध्यक्ष सम्बोधन गर्दछु र आजको यस कार्य म यस कार्यक्रमलाई अब सुचारु रूपमा सञ्चालन गर्न लागिरहेको छु र अध्यक्ष महाशयलाई यसरी अब आजको यस 206 औं कार्य भानु जयन्ती कार्यक्रम सुरु गरिँदैछ र अध्यक्षको आसन ग्रहण भइसकेको छ र आजको यस कार्यक्रमको अध्यक्ष महोदय अनि श्रीमान नर्बु लामा अनि श्री गोविन्द छेत्री उहाँहरूको बाहुलीबाट दीप प्रज्वलन अनि धूप प्रज्वलन गरिन्छ। पूर्वीय परम्परा अनुसार कुनै पनि कार्यक्रमको प्रारम्भ गरिँदा प्रदीप प्रज्वलन गरिन्छ र यसरी प्रदीप प्रज्वलनपछि अब खदारपणको कार्यक्रम र अध्यक्ष महोदयको बाहुलीबाट आजको यस कार्यक्रम त्यसरी नै माथि एउटा आउनु पर्छ एउटा चाहिँ गोविन्द छेत्रीको बाहुलीबाट सुश्री सन्धिला घिसिङ श्री रमेश शर्माजी उहाँको बाहुलीबाट पनि खदारपण श्री सुनिल राई अनि श्रीमान एसबी सुब्बा श्री दुर्गा दीर्घराजजी श्री सुदन दाहाल श्री अशोक अशोकजी अनि श्री अर्पण आज आदिकवि भानु भक्तको 206 औं जयन्ती पालन कार्यक्रम हो अफिस कार्यालयको तर्फबाट र यो भर्खरै हामीले खदारपण
आदिकवि भानुभक्त आचार्यमा श्रद्धार्पण कार्यक्रम गरिसक्यौँ र अब यसपछि त्यसै वर्षेनी गरिँदै आएको औपचारिकता अनुरूप आदिकवि भानुभक्त आचार्यको रामायण लाई पनि पाठ गर्नै पर्छ र उहाँबारे पनि संक्षिप्तमा पनि सुन्नै पर्छ र यसै त मैले दुई दिन अघि मात्रै दुई तिन दिन अघि मात्रै अर्पणकोबाट कार्यक्रम गरिँदैछ भन्ने सुनेपछि र तपाईँ अलिकति बोलिदिनुहोस् न भन्ने भनेपछि यसै चाहिँ आदिकवि भानुभक्त विषयमा भन्नु सजिलो पनि छ किनभने यसै भानुभक्त आचार्यको जन्म उहाँको वंश वृक्षको अलिकति नाली बेली र उहाँले लेखेको काव्यकृतिहरूको गरिसक्यो तर त्यो त वर्षेनी भन्दा सुन्दा हामी यति वाक्क भइसकेका छौँ र जनसाधारण पनि अब परिपक्व र कण्ठस्थ भइसकेको छ यो कुरासँग तर अब त्यसो भएपछि मलाई लाग्छ भानुभक्तबारे भन्नु र उहाँबारे चर्चा गर्नु झन् कठिन विषय हो अहिलेको विषय किनभने सुनिरहेको विषय मात्रै भनिदिँदा अब कति सुन्नु वाक्क लाग्दो हुन्छ र यसै त अब घन अध्ययन गर्नुपर्ने तर दुई दिन तिन दिन अघि मैले खबर पाएकोले गर्दा त्यस्तो अध्ययन गर्नु पाइनँ तर पनि अब मैले जानेको अनुसार अलिकति यसलाई अब उहाँमाथि ठुलो चर्चा नभनौँ थोरैमा एउटा के हो थोरै परिचय मात्रै म उहाँमाथि राख्न चाहन्छु र अनि उहाँको रामायणको अलिकति पाठ गर्न चाहन्छु र आदिकवि भानुभक्त आचार्यको परिचय कुरा गर्दा नेपालको तनहुँ जिल्लाको रम्घाको चुँदी ग्राममा विक्रम सम्वत 1825 असार 29 गते नेपाल अङ्ग्रेजीमा चाहिँ पहिला तारिक अनि महिना वर्ष भनिन्छ र नेपालीमा चाहिँ जहिले पनि सम्वत महिना र गते भनिन्छ विक्रम सम्वत 1925 असार 29 गतेको दिन तदनुसार 13 जुलाई 1814 सुगोली सन्धि भन्दा दुई वर्ष अघि इन्डो नेपाल भारतको इस्ट इन्डिया कम्पनी र नेपाल सरकारको तत्कालीन नेपाल सरकारको बिचमा जुन सम्झौता भएको थियो ट्रिटी भएको थियो सुगोली सन्धि त्योभन्दा दुई वर्ष अघि भानुभक्त आचार्यको जन्म चुँदी ग्राममा एकजना कुलीन श्रीकृष्ण आचार्य ब्राह्मणको नातिको रूपमा अथवा उहाँको जेठो छोरो धनञ्जय आचार्य र प्रभादेवी यस्तै हुनुहुन्छ उहाँको मातामा उहाँको कुखबाट जेठो छोरो एकमात्र छोरोको रूपमा भएको हो र उहाँ भानुभक्त आचार्य सानैदेखि तीक्ष्ण बुद्धि का थिए रे र उहाँले बाजे बाबा धनञ्जय आचार्य चाहिँ खरिदारको रूपमा नोकर सर्वेन्ट भएकोले गर्दा उहाँ चाहिँ बाजे धनञ्जय आचार्यको देखरेखमा र उहाँ जब काशीवास मतलब काशीमा एउटा वृद्धकालमा कि त वृद्धकालमा एउटा के हो गइन्छ कि त शिक्षार्जनको लागि काशी गइन्छ होइन उहाँ चाहिँ 75 वर्षको उमेरमा काशीमा गएको बेलामा तीर्थयात्रामा गएको बेलामा भानुभक्त नातिलाई पनि सँगै लगेर त्यहाँ शिक्षार्जन गराएको कुरो छ र बाजेकै देखरेखमा शिक्षार्जन गरेकोले गर्दा जब भानुभक्त आचार्यले लाई बाजेको पुरा प्रभाव भयो बाजे चाहिँ ज्योतिष वैयाकरण व्याकरण र यो संस्कृत संस्कृतज्ञको रूपमा
एउटा ख्याति प्राप्त ब्राह्मण हुनुहुन्थ्यो र त्यसैको प्रभाव नाति भानुभक्तमा पनि परेको देखिन्छ र उहाँले भानुभक्त आचार्यले आठ वर्षको उमेरमा सात आठ वर्ष या बाह्र वर्षको उमेरमा एउटा म चाहिँ धनञ्जय कृष्ण आचार्यको नातिको रूपमा तनहुमा जन्मेको भनेर एउटा उहाँले त्यति बेला आफ्नो जन्म उस के हो परिचय जस्तो के हो उहाँले त्यति बेला लेख्नुभएको छ र त्यो नै उहाँको प्रथम कविता पनि हो। हामी चाहिँ यसरी चाहिँ अब जन्म घाँस पछि त्यसै लेख्दै लेख्दै पछि 22 वर्षको उमेरमा उहाँ संस्कृत लिएर जाँदै गर्दा या यस्तै त्यो जङ्गलको बाटो गएको बेलामा एकछिन आराम गर्न त्यो एउटा चट्टानमा बसेको बेलामा उहाँले एउटा घाँसीलाई भेट्छ देख्छ र घाँसीसँग बातचित हुन्छ वार्तालाप हुन्छ र वार्तालाप हुँदाखेरि तपाईँले के को लागि घाँस काट्नु भएको थियो यसो भन्दाखेरि घाँसीले हुन्छ म जुन घाँस काट्छु घाँस काटेर अब यसो जुन कमाइ गर्छु त्यस्तै चाहिँ म इनारू खनाउँछु इनारू खनाएर म लोकको सेवा गर्छु भन्ने जुन उहाँको घाँसीको विचार भावना बुझ्छ त्यति बेला भानुभक्तलाई एउटा उसमा मस्तिष्कमा एउटा प्रस्फुटन हुन्छ होइन यो घाँसी दरिद्र मान्छे यस्तो अब देखिँदा कस्तो जन साधारण छ तर उहाँको त भूमि यस्तो हो जस्तो अब कविता पनि छ नि भर जन्म घाँस किरामा दि धन कमायो नाम केही रहोस् पछि भनेर कुरा कमायो घाँसी दरिद्र घर घाँसी दरिद्र घरको एउटा बुद्धि कस्तो म धान भक्त धनी भइकन आज यसको मेरा इनार न त सत्तल पाटी केही छन् जे धन र चिजहरू छन् घरभित्र नै छन् त्यस घाँसीले कसरी आज देश अर्थन धिक्कार छ मतलब बस्नु नराखेको त्यस घाँसी एउटा उहाँलाई त घाँस काटेर जो निर्वाह गर्ने मानिसले त अब लोकको सेवा गरेर मेरो पछि अब मेरो कृति रहोस् भन्ने काम गर्दैछ भने मैले लोकको लागि अथवा मैले म मेरो मृत्युपछि मेरो त त्यत्तिकै अब मेरो जीवन जान्छ तर मैले त्यो पछि पनि मेरो नामलाई सुभाषित गर्नको लागि केही त गर्नुपर्छ नि त्यो घाँसीमा त्यो त्यो बुद्धि छ मस्तिष्क छ तर त्यो प्रकारको ममा छैन म धनी होस् न त त्यो धन त मेरो मसित घरमा मात्रै छ।